नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र मेरो साथमा हुनुहुन्छ नवराज पौडेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। नवरात्रको 6औं दिन आज दुर्गा भवानीको 6औं स्वरूप कात्यायनी भगवतीको पूजा आराधना गरिँदै रोग शोक भय दुःख दरिद्र जस्ता संकट नाश हुने धार्मिक विश्वास। निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिता विपरीतको काम भए नभएको अनुगमन गर्ने, निर्वाचन सामग्रीको प्रचार डिजिटल र आम सञ्चार माध्यमबाट गरिने भनाई। नेपाली कङ्ग्रेसभित्र नै विद्रोह गर्नुपर्ने बेला आएको महामन्त्री थापाको चेतावनी, पार्टीमा शुद्धिकरण अभियान चलाउनु पर्ने उल्लेख। गठबन्धन सरकारको कुनै गन्तव्य र उद्देश्य नरहेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप, राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित भएको टिप्पणी। प्राकृतिक सम्पदाहरूको दोहन प्रति राज्य संयन्त्र मौन रहेकोमा पूर्व राष्ट्रपति यादवद्वारा दुःख व्यक्त, प्रकृतिको संरक्षण नगरे मानव सभ्यता धरापमा पर्ने चेतावनी। अफगानिस्तानको राजधानी काबुल स्थित एक शैक्षिक संस्थामा आत्मघाती आक्रमण हुँदा 19 जनाको मृत्यु, आक्रमण हजारा समुदायप्रति लक्षित रहेको भनाई। र पाकिस्तान भरबडमा रहेको इङ्ल्यान्ड 7 मध्ये 6औं टी20 क्रिकेटमा विजय, घरेलु टोली पाकिस्तान 8 विकेटले पराजित। अब खबर विस्तारमा। नवरात्रको 6औं दिन आज दशैं घर वा पूजा कोठामा नवदुर्गा मध्येकी 6औं स्वरूप कात्यायनी भगवतीको पूजा तथा आराधना गरिँदैछ। नवरात्रिको 6औं दिन आज अष्टमातृका भगवतीको 6औं शक्तिका रूपमा कात्यायनी भगवतीको पूजा आराधना गर्ने परम्परा रहेको छ। आजको दिनमा कात्यायनी भगवतीको पूजा गरेमा रोग शोक भय दुःख दरिद्र जस्ता संकट नाश भई मानिस प्रगति पथमा अगाडि बढ्ने धार्मिक विश्वास रहिआएको छ। धर्मशास्त्रमा माता कात्यायनीलाई अघोम फलदायिनी भगवतीको रूपमा पनि वर्णन गरिएको छ। भगवान कृष्णलाई पतिका रूपमा पाउनको लागि ब्रजका गोपनीहरूले कात्यायनी देवीको पूजा कालिन्दी यमुनाको तीरमा गरेको शास्त्रहरूमा उल्लेख गरिएको छ। कात्यायनीको रूप अत्यन्तै भव्य र दिव्य हुने गरेको छ। बड षोडशमान चम्किलो तथा भास्वर रहेको वर्णन गरिएको छ। चतुर्भुज रूप धारणै कात्यायनी भगवतीको दाहिने तर्फको माथिल्लो हात अभय मुद्रामा छ तथा तल्लो हात वर मुद्रामा छ। देब्रेतर्फको माथिल्लो हातमा तारबार छ भने तल्लो हातमा कमल पुष्प सुशोभित छ। माता कात्यायनीको भक्ति र उपासनाद्वारा सहजताका लागि अर्थ, धर्म, काम, मोक्ष जस्ता चारवटै फल प्राप्त हुने जनविश्वास रहिआएको छ। दशैंमा 9 दिनसम्म शक्तिपीठ तथा दशैं घरमा पूजा अर्चना सहित दुर्गा भगवतीको पूजा आराधना गर्ने गरिन्छ। निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत आचार संहिता विपरीत काम भए नभएको विषयमा अनुगमन गर्ने भएको छ। आयोगले सामाजिक सञ्जाल र डिजिटल मिडियाहरूको अनुगमन गर्ने उद्देश्य राखेर प्रेस अफिसको स्थापना गरेको हो। शुक्रबार निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले प्रेस अफिसको उद्घाटन गर्दै सो अफिसले सञ्चार माध्यमको व्यवस्थापन, सहजीकरण तथा सूचना सम्प्रेषण सम्बन्धी विभिन्न कामहरू गर्ने बताउनु भएको हो। यस्तै निर्वाचनसँग सम्बन्धित कुराहरूको उत्पादन गर्दै डिजिटल माध्यम र आम सञ्चार माध्यमबाट सम्प्रेषण गरिने पनि उहाँले उल्लेख गर्नुभयो। सामग्रीहरूको उत्पादन र सम्प्रेषण गर्ने अघि मैले भनिसकेको छु। हामीले प्रचार प्रसारको विधिलाई अहिले अलिकति डिजिटल माध्यमबाट बढी गर्ने, आम सञ्चार माध्यमबाट बढी गर्ने भनेर भनेका छौँ। हामीले निर्वाचनको समयमा विभिन्न किसिमका विज्ञापनहरू दिनुपर्छ। कस्तो विज्ञापन बनाएर दियो भने, कस्तो सामग्री त्यहाँ दिएर प्रचार प्रसार गर्यो भने प्रभावकारी हुन्छ भन्ने यो विज्ञको टिमले हेर्छ। तदनुसार त्यसको उत्पादन हुन्छ अनि हामी तपाईँलाई सम्प्रेषण गर्छौँ।
प्रमुख आयुक्त थपलियाले आयोगमा प्रवक्तासँगै थप 3 जना सहायक प्रवक्ता पनि बनाएको र विषयवस्तु हेरेर सहायक प्रवक्तासँग पनि सूचना लिन सकिने बताउनु भएको छ। प्रमुख आयुक्त थपलियाले आयोगले आम सञ्चार माध्यमहरूको अनुगमन नगर्ने स्पष्ट पार्नु भएको छ। आयोगले आम सञ्चार माध्यमको अनुगमन गर्ने दृढता कहिले नगर्ने उहाँको तर्क छ। भन्यो यो निर्वाचन साँच्चै नै आम सञ्चार माध्यमको एउटा दबावपूर्ण सहयोग नभएको भए सायदै सम्पन्न हुन्थ्यो भनेर हामीले भनेका छौँ। अहिले पनि यो निर्वाचनलाई सम्पन्न गर्नको निम्ति यसलाई साँच्चै नै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्नको निम्ति आम सञ्चार माध्यमको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। यहाँ यदाकदा मैले सुनेको छु कहाँ आम सञ्चार माध्यमको पो अनुगमन गर्न सुरु गरेछ आयोगले भनेर। कहिल्यै हामीले त्यस्तो धृष्टता कहिल्यै गर्दैनौँ। तपाईँहरू यसमा ढुक्क हुनुभयो हुन्छ। आयोगले हरेक दिनको गतिविधि समेटेर साँझ 6 बजेभित्र यी बुलेटिन प्रकाशन गर्ने जानकारी पनि उहाँले दिनुभएको छ। सत्ता गठबन्धनलाई निर्वाचनको सिट बाँडफाँड मिलाउनु फलामको चिउरा चपाए सरह बनेको छ। मनोनयन दर्ताको दिन नजिकिँदै गर्दा सिट बाँडफाँडको विषयलाई अन्तिम रूप दिन लागि परेको गठबन्धनभित्रको गाँठो सुल्झिनुको साटो अझ बल्झिएको देखिन्छ। एक रिपोर्ट। सत्ता गठबन्धनले सीटको भागभण्डा मिलाउन साउन 20 मा 11 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदल गठन भएको 1.5 महिना भन्दा बढी भयो। यो बीचमा दर्जनौं बैठक पनि बस्यो, तर सीट बाँडफाँडको विषयले अन्तिम रूप पाउने संकेत भने देखिएको छैन। स्थानीय तहको निर्वाचनमा समयमै सीट बाँडफाँडको टुङ्गो लगाउन नसक्दा केही ठाउँमा परिणाम सुखदायी नआएको अनुभव गरेको गठबन्धनले आम निर्वाचनमा भने महिनौं अघि कार्यदल गठन गर्यो। तर उक्त कार्यदलले पनि शीर्ष तहमै कुरा मिलाउन आग्रह गर्दै जिम्मेवारी बुझाइसकेको छ। प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330 सीटका लागि गठबन्धन दलहरू आफ्नो अडानमा रहँदा सीट बाँडफाँडको विषय 20 को 19 हुन सकेको छैन। समानुपातिक सूचीको नाम सच्याउने दिन असोज 16 गतेसम्म रहेकाले सोही आसपासमा सहमति खोज्ने प्रयासमा गठबन्धनका दलहरू छन्। हरेक पटकको बैठकमा सहमतिको नजिक भएको भन्ने पनि गरेका छन्, तर बाहिर भने त्यो प्रगति देखिँदैन। अडान त हुन सक्ला, आफ्ना आफ्ना सोचहरू धारणाहरू त हुन सक्ला, तर अब्जेक्टिभ ग्राउन्ड रियालिटीको आवश्यकताले अहिलेको मुलुकको पोलिटिकल सिचुएसनको हिसाबले राष्ट्रियता सङ्कटमा परिरहेको अवस्था, डेमोक्रेसीमाथि पनि पटक पटक चाहिँ आक्रमण भइरहेको अवस्था, डेमोक्रेसीको रक्षा गर्नुपर्ने, राष्ट्रियताको रक्षा गर्नुपर्ने अवस्थामा अहिले सापेक्षिक रूपले चाहिँ विद्यमान रहेका दलहरूको बीचमा, अहिलेकै सहकार्यमा रहेका दलहरूको बीचमा सहकार्यको विकल्प देखिँदैन। चाहिँ प्रकारान्तर रूपले ढिलो चाँडो नेताहरू सहमतिमा पुग्नु होला भन्ने कुरामा हामी आशावादी छौँ। सुरुवाती चरणबाटै संघमा 100 सीट घटेर गठबन्धनलाई भरण पोषण गरे त्यसको औचित्य नहुने भनिरहेको कंग्रेसको संस्थापन इतर पक्षले समानुपातिकको बन्द सूची बुझाएसँगै पार्टीभित्र दबाव बढाएको छ। नेतृत्वले आन्तरिक एकता भन्दा पनि गठबन्धनलाई प्राथमिकता दिएको भन्दै पार्टी कार्यालयमा धरनामा उत्रिने सम्मको अवस्था आउँदा यसले गठबन्धन दलहरूबीच सीट बाँडफाँडमा चुनौती थपिरहेको छ। गठबन्धन गरेर जाँदा इतर पक्षले भने जस्तो 100 सीट नघट्ने गरी सीट संख्या प्राप्त गर्न कंग्रेसलाई कठिन छ। अन्तर्विरोधकै बीच नेतृत्वले गठबन्धनको भारी थोपरे अन्तर्घातले चुनावी परिणाम कंग्रेसका लागि सहज नहुने सम्भावना पनि उत्तिकै छ। एउटै पार्टीभित्र टिकट दिने त यत्रो कसक गाह्रो हुन्छ। 5-5वटा पार्टी, त्यो माथि कांग्रेस पार्टी, जो सम्भावना हाम्रै नेतृत्वमा आउने सरकार बन्छ, त्यो पार्टीको टिकट बाँड्न त अलिकति समस्या त हुन्छ हैन। तैपनि ठिक हो, सकेसम्म यो सीट चाहिँ छिटो बाँड्नुपर्छ भन्ने हाम्रो धारणा। नेकपा एमालेलाई साइजमा ल्याउने एक सूत्रीय अभियानमा एक ठाउँमा उभिए पनि गठबन्धनलाई आन्तरिक व्यवस्थापन सजिलो देखिँदैन। नेतृत्वले जसो तसो टिकट वितरण त गर्ला, तर टिकट पाउने भन्दा नपाउनेको संख्या अधिक हुने हुँदा उनीहरूले देखाउने प्रतिक्रिया ती दलहरूले थेक्न सक्लान्। माउन्टेन टेलिभिजन एसडीका लागि शीतल रिजालको रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेसभित्र नै विद्रोह गर्नुपर्ने बेला आएको बताउनु भएको छ। शुक्रबार एक कार्यक्रमका बीच महामन्त्री थापाले यस्तो धारणा राख्नु भएको हो। महामन्त्री थापाले नेपाली कांग्रेसभित्र सही ढंगबाट न्यायोचित व्यवहार नभएको ठूलो गुनासो आइरहेको भन्दै पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको उल्लेख गर्नु भएको छ। उहाँले पार्टी सत्ताको हतियार मात्र हुन लागेको भन्दै पार्टीहरू निर्वाचनको गोलचक्करमा मात्रै सीमित भएको दाबी गर्नुभयो। साथीहरू आउनु भएको छ। हाम्रो आफ्नै पार्टीभित्र अहिले हामीले हेर्यौं भनेदेखि भने यत्रो ठुलो असन्तुष्टि छ, यत्रो ठुलो साथीहरूभित्र पार्टीभित्रै न्याय भएन, सन्तुलन भएन, पार्टीभित्र सबैलाई सही ढङ्गले हेरिएन भन्ने अवस्था बनेको छ। यो सबै कुरालाई चिर्नको लागि अब पार्टीभित्र एउटा नयाँ खालको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको छ। यसको लागि तपाईँहरूको उपस्थितिले ताकत बढाएको छ। महामन्त्री थापाले सरकारले डेंगी नियन्त्रणलाई प्राथमिकता नदिएको भन्दै सरकारको आलोचना गर्नु भएको छ। उहाँले सरकार मात्र निर्वाचन लगायत अन्य कुरामा केन्द्रित भएको र जनताको स्वास्थ्य उपचारमा उदासीन बनेको दाबी गर्नुभयो। उहाँले पूर्ववर्ती सरकारलाई कोरोनाको बेलामा काम भएन भनेर विरोध गरिरहेको तर अहिले आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकारबाट डेंगी नियन्त्रण र न्यूनीकरणको लागि पहल हुन नसकेको बताउनु भएको छ। यत्रो डेंगी लागेको बेलामा नेपाल सरकारले जुन प्राथमिकताका साथ यो विषयमा लाग्नुपर्ने हो, काम गर्नुपर्ने हो, पटक्कै काम गरेको छैन। यसमा हाम्रो ठूलो असन्तुष्टि छ। महामन्त्री थापाले देशको आजको सबैभन्दा ठूलो मुद्दा नेपालका युवाहरूले स्वदेशमै रोजगारी पाउनुपर्ने कुरा रहेको बताउनु भएको छ। उहाँले वर्तमान अवस्थामा नेपालको राजनीतिको प्राथमिकतामा चुनाव लड्ने, जित्ने र सरकार बनाउने कुरामा मात्रै सीमित भएको उल्लेख गर्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारको कुनै गन्तव्य र उद्देश्य नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित दशैं विशेष शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन सरकारको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य नरहेको भन्दै आगामी निर्वाचनबाट जनताले यसको फैसला गर्ने समेत बताउनुभयो। उहाँले देशको आजको राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित भएको भन्दै आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जनताले मतदान गरेर राम्रो पार्टी र नेतालाई जिताउन आग्रह गर्नुभयो। जसको कुनै दृष्टिकोण छैन, उद्देश्य छैन, कार्यक्रम छैन, गन्तव्य छैन, त्यो गठबन्धनको नामले चिनिएको छ। नेसनल पोलिटिक्सको अर्को पोल यही गठबन्धनले लिड गरेको छ। त्यसकारणले आज देश दुईटा पोलमा विभाजित भएको अवस्था छ। यही बेलामा हामीले यो आफ्नो मत प्रयोग गरेर यो नेसनल पोलिटिक्सको दुईटा पोलमा विभाजित भइरहेको पोलिटिक्समा कुन पोललाई हामीले सबल बनाउने हो भन्ने बारेमा, कुन पोलको पक्षमा आफूलाई उभ्याउने हो भन्ने बारेमा नेपाली जनताले फैसला गर्नुपर्छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले तथ्यभन्दा फरक ढङ्गका समाचार सामग्री सार्वजनिक हुँदा समाजमा भ्रम फैलिरहेको बताउनुभयो। उहाँले अहिले देशको विद्रूप देखा परिरहेको समेत बताउनु भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशको प्राकृतिक सम्पदा दोहन हुँदा पनि राज्य समेत मौन रहेको भन्दै दुःख व्यक्त गर्नु भएको छ। उहाँले शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा यस्तो दुःख व्यक्त गर्नु भएको हो। 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो गुनासो गर्नु भएको छ। उहाँले प्रकृति दोहनका कारण हिमालको हिउँ धेरै पग्लिरहेको तर यसले विभिन्न समस्या सिर्जना गरिरहेको बताउनु भएको छ। पूर्व राष्ट्रपति यादवले नदीनाला दोहन, तराईका जंगलको विनाश, सूर्य क्षेत्रको दोहन र चुनढुङ्गा निकाले बहानामा भइरहेको पहाडको दोहनको कारण प्राकृतिक विपदहरू दिन प्रतिदिन बढिरहेको बताउनु भएको छ। उहाँले प्रकृतिको संरक्षण नगरे मानव सभ्यता नि धरापमा पनि अवस्था आइसकेको चेतावनी समेत दिनुभयो। सारा नदी नाला त्यो पहाडको महाभारतको सारा हामी खनिरहेछ, चुरिया समाप्त भइरहेछ, तराईको जङ्गल समाप्त भएको छ, अन्नको भण्डार नष्ट भएछ, तर लिडरलाई मतलब छैन।
पूर्व राष्ट्रपति यादवले प्राकृतिक सम्पदाहरूको विनाशको कारण कोरोना लगायतका विभिन्न रोगहरू आइरहेको भन्दै प्रकृतिको संरक्षण गर्न सबै जुट्नुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले महात्मा गान्धीको जीवनी आफैमा एउटा पुस्तक रहेकोले सबैले गान्धीको जीवनबाट पाठ सिक्न आवश्यक भएकोमा जोड दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले निर्माणाधीन संघीय संसद भवन निर्माणको काम निर्धारित समयमै सक्न निर्देशन दिनुभएको छ। शुक्रबार सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्दै उहाँले निर्माण कार्य निर्धारित समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको हो। उहाँले संसद भवन सँगसँगै अन्य संरचनाको निर्माण कार्य पनि सँगै अघि बढाउन आग्रह गर्नुभयो। समयमै काम सक्नका लागि आवश्यक जनशक्ति थप गर्नुपर्ने भएमा थप गरेर भए पनि काम अघि बढाउन उहाँले निर्देशन दिनुभएको हो। अध्यक्ष तिमल सिन्हाले ढिलोमा आगामी संसदको हिउँदे अधिवेशन नयाँ भवनबाट चलाउने गरी काम अगाडि बढाउन समेत आग्रह गर्नुभयो। यो निर्माण व्यवसायीको तर्फबाट उहाँलाई अलिक थप्नुहोस्, यो काममा लगाउनुहोस् भनेर सक्दो छिटो यो अब फेरि 6 महिनापछि थप्नु नपर्ने गरिकन यो काम सक्नेतिर एउटा यसमा लाग्नुहोस्। बरु त्यसमा कति थपाउनुपर्छ उहाँहरूको मेन पावर के थप्नु पर्ने हो त्यो कुरामा जोड गर्न लगाउनुहोस् एउटा। अर्को त्यसपछिको इन्टेरियरदेखि त्यो सेकेन्ड फेजको लागि उहाँले कुनै पनि देशको विकासको गति निर्माण आयोजनाको काममा मापन हुने भन्दै विकास निर्माणको काममा तीव्रता दिनुपर्ने बताउनुभयो। उहाँले सरकारको तर्फबाट बजेटको सुनिश्चितता हुनुपर्ने र अन्य सम्बन्धित निकायले पनि आफ्नो जिम्मेवारी पूरा गर्दै समयमै निर्माण कार्य सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो। मेरो अहिलेको आँखाले त सकिहाल्छ जस्तो लाग्दैन, तर सक्नुपर्छ। मैले अगाडि बोल्दा पनि भनेको छु कि अब 12 घण्टा मात्र होइन 24 घण्टा, त्यो पनि 8 घण्टा काम गर्ने हुन्छ, अझै 12 घण्टा त दिनलाई मान्ने हो। 24 घण्टा 3 फेजको गरेर 8-3-24 गर्नुपर्छ। के गरी पनि यो काम अगाडि बढाउनुहोस् र एकले अर्को निर्माणमा चाहिँ अप्ठ्यारो नपर्ने, एउटा सकेर मात्र अर्को गर्न कतिपय हुन्छ, त्यस्तो बाहेक सबै ठाउँमा काममा लगाउनु पर्यो। त्यसो गर्दा मात्रै हामी यसलाई समयमा सक्छौँ हैन। कुल 5 अर्ब 2 करोड रुपैयाँमा विषम 2076 असोज 16 गते संघीय संसद भवन निर्माण कार्यको सम्झौता भएको थियो। 3 वर्षको लागि सम्झौता भएर 2079 असोजमा सक्नुपर्ने भए पनि कोभिडका कारण 6 महिना समय थप भएको हो। निर्माण कार्य 2079 चैत 30 गतेसम्म सम्पन्न गरिसक्नुपर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ओइ मेरो बुवाले खतरा टिभी ल्याउनु भएको छ। पिक्चर त क्या क्लियर देख्छ। मेरो बाबाले नि अस्ति टिभी ल्याउनु भएको थियो। सुन्यो भने तिमीले आफ्नो घरको टिभी नै बेच्नुहुन्छ। मेरो पापा त सबैभन्दा स्मार्ट हुनुहुन्छ। एचडी पिक्चर, स्क्रिन ठुलो, साउन्ड खतरा, सबै भएको टिभी ल्याउनु भएको छ। कुन टिभी हो र त्यस्तो? हिमस्टार टिभी ल्याउनु भएको छ। हिमस्टार भएको छ। कयौं आकर्षक फीचर्स, टन्नै भेराइटिज अनि गजबको मूल्य, सबैका लागि हिमस्टार। विजया दशमीको मङ्गलमय शुभकामना, शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा राजनीतिक कोर्स करेक्सन अपरिहार्य भएको जिकिर गर्नु भएको छ। बडा दशैंको अवसरमा शुभकामना दिँदै पूर्व राजाले विगत 1.5 दशकमा मुलुकमा जे जस्तो राजनीतिक अभ्यास भयो त्यसले मुलुकमा राजनीतिक कोर्स करेक्सन अपरिहार्य बनाएको बताउनु भएको छ। पूर्व राजाले देशका निर्वाचित संस्थाहरू देश र जनताप्रति कति उत्तरदायी छन् भन्ने प्रश्न उठेको भन्दै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको विवाद र विकृतिले देशको अवस्था झल्काउने उल्लेख गर्नु भएको छ। देशका प्रति वफादारी र जनताप्रति उत्तरदायी भएर काम गर्ने विधि व्यवस्था, संगठन एवं प्रतिनिधित्वको सही पात्र आज देशले
खोजिरहेको छ। मुलुकमा बढ्दो धर्म परिवर्तनतर्फ संकेत गर्दै उहाँले आफ्नो सनातनी धर्म पालना गर्न पनि व्यवधान भइरहेको गुनासो सुनाउनु भएको छ। नागरिकता विधेयकप्रति पनि घुमाउरो पाराले असन्तुष्टि व्यक्त गर्दै पूर्व राजा ज्ञानेन्द्रले रोजगारीको अभावले हो वा देशमा बस्ने अवस्था नभएर हो देशका हुनहार युवाहरू दैनिक हजारौंको संख्यामा विदेश पुग्ने तर विदेशीहरूलाई भित्र्याउने प्रपञ्च रचिएको दाबी उहाँको छ। स्वतन्त्र र सार्वभौम राष्ट्रलाई यसको आफ्नै अस्तित्वमा जोगाएर राख्ने र आफ्नै बुतामा समृद्ध बनाउनु पर्ने उहाँको धारणा छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालय स्थापना गरिएको छ। काठमाडौँको मैतीदेवी स्थित देवकोटाको जीर्ण घर भत्काएर पुरानै शैलीमा पुनर्निर्माण गरिएको सो घरमा संग्रहालय स्थापना गरिएको हो। संग्रहालयको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले शुक्रबार उद्घाटन गर्नुभएको छ। त्यस अवसरमा उहाँले सो संग्रहालय राज्यका लागि ठूलो सम्पदा भएको उल्लेख गर्दै त्यसबाट महाकवि देवकोटाको व्यक्तित्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा थप उजागर गर्न सघाउ पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो। राज्यबाट स्थापित विराट प्रतिभाको पहिलो संग्रहालय हो, त्यसैले राज्यको ठूलो सम्पदा हो, महत्त्वपूर्ण सम्पदा हो। यो चाहिँ 12 आना 16 आनामा गएर सानो घरमा रहेको मात्र होइन कि नेपालको तमाम गौरवलाई चाहिँ अभिव्यक्ति गर्ने यो महत्त्वपूर्ण चिज हो। त्यो आज उद्घाटन भएको छ। यसलाई हामी थप्दै जान्छौँ, यसलाई अझ समृद्धशील बनाउँदै जान्छौँ र देवकोटा राष्ट्रिय र अन्तर्राष्ट्रिय उहाँका तमाम गतिविधिहरूलाई यहाँ चाहिँ ल्याउने प्रयत्न गर्नेछौँ। करिब 7 करोड 11 लाखको लागतमा निर्माण गरिएको सो संग्रहालय दशैं सकिएपछि असोज 23 गतेबाट सर्वसाधारणका लागि पनि खुल्ला गर्ने प्रतिष्ठानले जनाएको छ। संग्रहालयमा महाकवि देवकोटाको पूर्ण कदको शालिगको समेत अनावरण गरिएको छ। त्यसैगरी महाकवि देवकोटाका साहित्यिक कृतिहरू, उहाँका तस्बिरहरू पनि संग्रहालयमा हेर्न पाउने व्यवस्था गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले नेपालमा सांस्कृतिक विश्वविद्यालय स्थापना गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार संगीतकार संघ नेपालले आयोजना गरेको स्रष्टा सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मन्त्री गहतराजले नेपालमा सांस्कृतिक विश्वविद्यालय स्थापना गर्नुपर्ने बताउनु भएको हो। कला, साहित्य र संगीतको क्षेत्रमा काम गर्नेहरूलाई डिग्री दिनको लागि सांस्कृतिक विश्वविद्यालय आवश्यक रहेको उहाँको जोड छ। मन्त्री गहतराजले विषयगत शिक्षा दिनुपर्नेमा पनि जोड दिनुभयो। कन्सेप्टभित्र कसरी लाने, सबैलाई जीवन दिने मानिसहरूको तेरो सर्टिफिकेट कति हो भनी सोध्नुपर्ने जस्तै कि उसले कति बेला त्यो डिग्री हासिल गर्न मार्कसिट त लिनै पाउँदैन नि, कति बेला उसले साधना गर्छ भन्ने कुरा छ कि एउटा खेलाडी खेल मैदानमा हुन्छ, उसले कति बेला त्यो कोर्स पढ्न पाउँछ। त्यसले यो विषयगत शिक्षा आर्जन नगर्दासम्म हामी अगाडि बढ्न सक्दैन। प्रत्येक चिजको सम्मान भनेको विषयगत शिक्षा र विषयगत डिग्रीले मात्रै हो भन्ने मलाई लाग्छ। मन्त्री गहतराजले नेपालको सांगीतिक क्षेत्रले नेपालको राजनीतिक प्रक्रियाहरूमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा गर्नुभएको छ। स्वयम्भू स्थित शान्ति पोखरीमा रहेको बुद्धको मूर्ति छेउमै राखिएको पिण्ड पात्रमा पैसा खसाल्नेको भिड नै लाग्ने गर्दछ। पिण्ड पात्रमा पैसा खसाल्न सकिए भाग्यमानी हुने विश्वास स्वदेशमा मात्र होइन विदेशमा समेत देखियो। यसका लागि त्यहाँ पैसा खसाल्ने होडबाजी नै देखिन्छ। एक रिपोर्ट। 2074 सालमा स्वयम्भू व्यवस्थापन महासमितिले पुनर्निर्माण गरेको 5 फुटको बुद्धको मूर्ति सहितको पोखरी हो यो, जसलाई शान्ति पोखरी नामाकरण गरिएको छ। त्यही पोखरीमा दैनिक सयौं भक्तजनहरू भाग्य अजमाउन पुग्दछन्। भाग्यमानी हुने आशमा 1 रुपैयाँको सिक्का पोखरीमा रहेको पिण्डपात्रमा खसाल्न उनीहरू प्रयास गर्दछन्। पिण्डपात्रमा खसाल्न सक्नेहरू हर्षित अनुहार लिएर फर्किन्छन् त असफल भएकाहरू निराश देखिन्छन्। काभ्रेदेखि आएका यी भक्तजन आफ्नो भाग्य यसरी खोज्दैछन्। अब यहाँ छिराउने मान्छे चाहिँ भाग्यमानी हुन्छ अरे, त्यही भएर। अनि छिरेन भने त्यो छ। अनि कति पटक प्रयास गर्नुभयो? 3-4 पटक। अनि
अनि त्यही तपाईँले प्रयास गर्नुभएको सफल भयो कि भएन? भयो। उसो भए तपाईँहरू भाग्यमानी हुनुभयो होइन त? भगवानको आशीर्वाद। उसो त भगवान बुद्धले म बाटो देखाउने मार्ग निर्देशक मात्र हुँ, कसैलाई वरदान वा मुक्ति दिने होइन भनेर उपदेश दिनुभएको थियो। तर यो पिण्डपात्रमा पैसा खसाल्न झुट्टी खेलिरहेकाहरू देख्दा उल्टो बुद्धकै अपमान भइरहे चाहिँ लाग्छ। भनिन्छ धर्ममा विश्वास गर्नुपर्छ तर अन्धभक्त हुनु हुँदैन। जसरी आजको नेपाली राजनीतिमा दलीय अन्धभक्तहरूले नेताहरूलाई आवाद र नेपाललाई बर्बाद गरिरहेको छ, उसै गरी अन्धभक्त धर्मभीरुहरूका कारण धर्मप्रति नै वितृष्णा बढ्दो छ। पोखरीको छेउमै सिक्का साट्नेको व्यापार पनि मौलाकै छ। 100 को नोट साट्दा 1 रुपियाँको 90 वटा मात्र सिक्का पाइन्छ। यसबारेमा सिक्का व्यापारी भने बोल्न चाहेनन्। त्यो त मेला हेरेर हुन्छ, शनिबार धेरै हुन्छ, अर्को बारमा त ठिकठिकै हुन्छ। भनेको दैनिक रूपमा कति 100, 150, 200? त्यो त अब निश्चित हुँदैन, त्यो अब हेरी हुन्छ। अब कहिले कुनै बेला धेरै नै आउँछ, कहिले थोरै आउँछ, त्यो हेरै हुन्छ। अनि तपाईँले पनि त्यहाँ चाहिँ पैसा खसालेर चाहिँ प्र्याक्टिस गर्नुभएको छ त? मैले त गरेको छैन। हेर्नु मात्र हुन्छ। स्वयम्भू विकास महासमितिका महासचिवको तर्क भने मूर्तिमा पैसाले हिर्काउँदा बिग्रिने भएकाले पिण्डपात्र राखिदिएको भन्ने छ। कुनै पनि मूर्ति देखेपछि पैसा चढाउने है, त्यसरी चाहिँ नि पैसा चढाउने चाहिँ अब एउटाले चढायो अर्कोले पनि चढायो, त्यसरी चढाइसकेपछि अहिले आएर मान्छेले चाहिँ त्यो पैसा चाहिँ त्यहाँ चढाउने गरेपछि त त्यो मूर्ति त बिग्रिने भयो। भगवान्लाई त्यो सुन मलममा गरेर त्यसले चाहिँ गर्नु भएन भनेर अनि हामीले चाहिँ एउटा सानो भगवानको पिण्ड पात्र भन्छ, त्यो चाहिँ गुल्पा एउटा राख्ने गरे। नेपालको विडम्बना नै हल्लाको पछि दौड्नु छ, त्यो राजनीति होस् या धर्म। सत्य परीक्षण गर्ने भन्दा चटके परिवर्तनमा विश्वास गर्ने। वर्षौं पहिले काठमाडौँमा बौद्ध क्षेत्रको आसपास शेषनागले दूध खाएको हल्ला चल्यो। अन्धभक्तहरू दूध र नगद चढाउन ओइरिए। अर्को पटक गणेशले दूध पिएको हल्ला चल्यो। उसै गरी धर्मभीरुहरू ओइरिए। हल्ला फिजाउनेहरू करोडौं रकम कमाएर भागे। आस्था र धर्ममा विश्वास गर्नेहरूले पनि धर्मको नाममा व्यापार गर्नेहरूबाट ठगिरहेको त छुइन भन्ने होस राख्नु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथ विसन्तर साकेको रिपोर्ट। अधिकतम मानिसको ध्यान काम, कमाई तथा खानपिनमा जाने गरेको छ, तर आफ्नै शरीरको हेरचाहमा कतिको ध्यान दिँदैछौँ। शरीरलाई माया गरेर आराम दिने मात्रै होइन, केही कसरत पनि गर्नुपर्छ भन्ने हामी कतिलाई थाहा छ। गर्भावस्थाको 5 हप्तादेखि बाचुन्जेल धड्किने शरीरको महत्त्वपूर्ण अङ्ग मुटुको ख्याल हामीले कति गरिरहेका छौँ त? मानवीय रहनसहन तथा खानपान र जीवनशैलीका कारण मुटु रोगीको संख्या बढ्दै गएको छ। नेपाल लगायत विकासोन्मुख देशहरूमा मुटु रोगीको संख्या दिन प्रतिदिन बढ्दै गएको विभिन्न तथ्याङ्कहरूले पुष्टि गर्दछ। मुटु रोगीलाई सरकारले उपचारमा 1 लाख रुपैयाँसम्म छुट दिने गरेको छ। धेरैले त नियमित मुटु परीक्षण नै गर्दैनन्। मुटु परीक्षण गर्नेहरू मध्ये पनि धेरैलाई सरकारले उपलब्ध गराउने सो रकमबारे जानकारी नै छैन। इलाम जिल्लाको मात्र तथ्याङ्क हेर्ने हो भने गएको आर्थिक वर्षमा जिल्लाबाट 49 जनाले मुटुको अपरेसनका लागि सिफारिस लिएका छन्। यो अघिल्लो वर्षको भन्दा बढी हो। मुटुको अपरेसन गर्नु परेमा मात्र अस्पतालबाट सिफारिस पाउन सकिन्छ। यो संख्या सिफारिस लिन आउनेको मात्रै हो। मुटु रोगी यो चाहिँ अपरेसन गर्नुपर्ने मुटु रोगीको डाटा मात्रै हो। सामान्य अरू मुटु रोगको संख्या त योभन्दा एकदमै धेरै छ। यो सबै रोगमध्ये रोग लाग्नेको संख्या चाहिँ मुटु रोगको बढी हो, तर सिफारिस चाहिँ अपरेसनलाई मात्रै दिने हुनाले 49 जनाले मात्रै सिफारिस लाग्नुभएको छ। एकदमै धेरै समस्या छ। इलाममा हाइपरटेन्सनको समस्या पनि सबैभन्दा बढी भएको हुनाले यो चाहिँ सिधै मुटु रोगसँग सम्बन्धित हुन्छ। त्यो भएर पनि यो सम्बन्धी एकदमै जनचेतना जगाउन जरुरी छ भन्ने लाग्छ। कतिपयको रोगको पहिचान नै नभई मृत्यु हुने गरेको भन्दै मुटु रोगीको संख्या अझै धेरै हुन सक्ने चिकित्सकहरूले बताएका छन्। मुटुलाई स्वस्थ राख्न शारीरिक व्यायामसँगै हरियो सागपात खाने तथा कम चिल्लो भएका खानेकुरा खान चिकित्सकहरूले सुझाव दिने गरेका छन्। पछिल्लो समय मुटु रोग किशोर तथा युवा अवस्थाकै मानिसहरूमा समेत डरलाग्दो गरी फैलिएको चिकित्सकहरूको भनाइ छ। खानपान, व्यस्त जीवनशैली, तनाव, रहन सहन नै मुटु रोगको प्रमुख कारण भएको डाक्टरहरूको भनाइ छ। तारेको, भुटेको, चिल्लो मात्रा बढी भएको र मादक पदार्थ तथा धूम्रपान गर्दा यो रोग लाग्ने बढी खतरा हुने गरेको छ।
मुटुको रोगमा ठ्याक्कै यही कारणले गर्दाखेरि मुटु बिग्रिन्छ भन्ने कुरा थाहा हुन्न। धेरैवटा फ्याक्टरहरू त्यहाँ मिसिएका हुन्छन्, जस्तो हाम्रो लाइफस्टाइल, खानपिन, वंशाणुगत गुणहरू होइन, जन्मजात आउने खराबीहरू, इन्भाइरोमेन्टल फ्याक्टरहरू। कहिलेकाहीँ चाहिँ अब चाहिँ जन्मजात रूपमै अथवा चाहिँ वंशाणुगत रूपमै पनि त्यस्तो किसिमको रोग लाग्न सक्ने क्षमता बोकेर आएका चाहिँ गुणहरू हुन्छन्। किशोरावस्थाका मानिसमा समेत मुटुको समस्या देखिएको र हृदयघातकै कारण धेरैले अकालमै ज्यान गुमाउनु परेको छ। त्यसैले मानव शरीरको संवेदनशील अङ्ग मुटुको हेरचाहमा हामी स्वयं संवेदनशील हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवडाको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। करिब 25 वर्षको पर्खाइपछि काठमाडौँवासीले मेलम्चीको पानी पाएका थिए, तर निर्माण 100% नसकिँदै 2078 असार 1मा आएको भीषण बाढीले आयोजनाको हेडबक्स क्षेत्र नै डुबायो। बाढीले चपेटामा परेको परियोजना पुनर्निर्माण गरेर सरकारले दशैं अघि नै काठमाडौँमा पानी ल्याउने दाबी गरेको थियो, तर आयोजनाको माथिल्लो क्षेत्रमा पहिरोको जोखिम कायमै रहेकाले थप लगानी र उचित प्रविधि प्रयोग नहुँदासम्म मेलम्चीको पानी तत्काल आउने सम्भावना भने देखिँदैन। एक रिपोर्ट। 32 अर्बभन्दा बढी रुपैयाँ खर्च भइसकेको मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँमा पानी ल्याउन तत्काल सम्भव देखिएको छैन, किनकि आयोजनाको माथिल्लो तटमा अझै पनि पहिरोको जोखिम कायम रहेकाले त्यसलाई थप व्यवस्थित र उचित प्रविधिको प्रयोग नगरेसम्म पानी ल्याउन कठिन भएको हो। मेलम्ची खानेपानी आयोजना सुरु भएको 25 वर्ष नागिसक्यो। यसबीचमा सरकारमा पुगेका सबै दलले यस परियोजनालाई चुनावी नारा त दिए, तर साकार पार्ने चेष्टा भने गरेनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा 2077 साल चैतमा काठमाडौँमा पानी त झर्यो, तर आयोजना अपुरै थियो। दुर्भाग्यवश त्यही अपुरो काममा पनि लगत्तै आएको बाढीले यति भयावह क्षति गर्यो कि आयोजनाको भविष्यबारे नै अनेक प्रश्न उठे। अर्बौं रुपैयाँ खर्च भएको आयोजनाबाट काठमाडौँवासीले पानी उपभोग गर्न अझै कुर्नुपर्ने भएको छ। मनसुन नसकिएसम्म संरचना मर्मत गर्न समस्या भएकाले दशैं अघि खानेपानी काठमाडौँमा ल्याउन सम्भव नहुने मेलम्ची खानेपानी आयोजनाको तर्क छ। अहिले हेलम्बो गाउँपालिकाले बाटो निर्माण गरेर हामीलाई सहयोग गरिरहेको छ। आयोजनाका साथीहरू अस्ति पुगेर आउनुभयो। किउलसम्म बाटो बनेको छ। अब किउलभन्दा अगाडि आयोजनाको हेडवर्कसम्म बाटो बनाउन बाँकी छ। हाम्रो आशा एक्सपेक्टेसन दशैं र तिहारको बिचमा त्यो बाटो सम्पन्न गरेर तिहारपछि सकेसम्म काठमाडौँमा इमिडिएटली आफ्टर तिहारको कोसिस हुनेछ हाम्रो। अब यसमा 2-4 दिन प्लस माइनस हुन्छ, किनभने बाटो बनाइकन त्यो संरचनाहरू त्यहाँसम्म पुग्नै पर्यो टनल खोल्नलाई। हाम्रो प्रयास चाहिँ सकेसम्म छिटो ल्याउने हुनेछ। राजनीतिक नेतृत्व भरपर्दो काम गरेर पानी ल्याउने भन्दा पनि उद्घाटन गरेर फोटो खिचाउनमै रमाइरह्यो। विभिन्न सरकारका थरीथरीका मन्त्रीहरूले पटक पटक उद्घाटन पनि गरे, तर राजनीति र प्राकृतिक प्रकोपको चपेटाले ग्रसित मेलम्चीको पानी पिउने उपत्यकावासीको इच्छाले कहिले मूर्त रूप लिने हो टुङ्गो छैन। अहिलेलाई केही समयको लागि हामी यो मेलम्चीको पानी जबसम्म माथिको क्याचमेन्ट एरिया राम्रोसँग हामी त्यसलाई सुधार गर्न सक्दैनौँ तबसम्म चाहिँ बर्खामा हामीले हुनसक्छ अर्को वर्ष पनि यसरी नै बन्द गर्नुपर्ने अवस्था हुनसक्छ। यो सुधारको कामहरू हेडवर्क्समा सुरु गरिएकै छैन, हेडवर्क्स पुरिएकै छ। अहिले पनि हामीले टेम्पोररी एरेन्जमेन्ट कुनै उपायबाट केही समय पानी यहाँ खुवायौँ र त्यति बेला फेरि दोहोऱ्याएर क्षति गरेर होइन कि त्यो क्षति नहोस् भन्नको लागि हामीले टनल बन्द गरेको। मेलम्चीको पानी फेरि उपत्यकामा कहिले झर्छ यसै भन्न सकिँदैन, तर आसन्न निर्वाचनलाई लक्षित गरी गठबन्धन सरकारले रातारात केही काम गरेर चुनाव अघि नै पानी नल्याउला भन्न पनि सकिन्न। तर परियोजना अधुरै राखेर केवल सुरुङमा पानी पठाई उपत्यकामा झारियो भने त्यो स्थायी र दिगो काम पक्कै हुने छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आगामी निर्वाचनमा आफूले राज संस्था पुनः स्थापना गर्ने एजेन्डालाई लिएर मतदातासँग भोट माग्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँ क्षेत्र नम्बर 1 मा आफूलाई प्रतिनिधि सभा सदस्य उम्मेदवार घोषणा गर्दै वरिष्ठ उपाध्यक्ष मिश्रले आगामी निर्वाचनमा जाने आफ्नो मूल एजेन्डाबारे प्रस्ताउनु भएको छ। उहाँले संविधानले बाँधेर राखेको राज संस्था पुनः स्थापित हुनुपर्छ भन्ने मान्यतामा आफू रहेको दावी गर्नुभयो। यसरी जाँदा भोट नपाए पनि आफूले खुसी साथ मतदातालाई धन्यवाद दिने उहाँको नेपालवादी भएकै कारण नेपालको हित गर्नको लागि यो देशमा कुनै न कुनै रूपमा संविधानले बाँधेर राज संस्था पुनः स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु। यही कुरा लिएर मतदाता कहाँ जान्छु, भोट पाए पाउँछु, पाइन भनेदेखि खुसी साथ म धन्यवाद व्यक्त गर्छु लास्ट टाइमको जस्तै। यसमा म प्रष्ट छु। कार्यक्रममा बोल्दै राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देश र जनताको लागि केही गरौं भन्ने भावको साथ राजनीतिमा आएको मिश्रलाई आगामी निर्वाचनमा विजय गराउन काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई आग्रह गर्नु भएको छ। उहाँले ठूला दलहरू देश र जनताको लागि नलायक भएकाले पनि आगामी निर्वाचनमा नेपाली जनताले त्यसको विकल्पमा आफ्नो पार्टीलाई विजय गराउनु पर्ने जिकिर गर्नुभयो। त्यही संस्कारलाई त्यही दृष्टिलाई समर्थन गरेर अनि के नेपालमा गतिशीलता आउँछ? आउँदैन। त्यसलाई चुनौती दिने बेला आएको छ अहिले। तिमीहरूले नालायक हौ तिमीहरू। यो देशमा यो देशलाई उचाल्छु भन्ने नारा लिएर, यो देशको जनतालाई माथि ल्याउँछु भन्ने नारा लिएर वास्तवमा तिमीहरूले यो देशको शोषण गरेका छौ, तिमीहरूलाई हामी बाहिर पठाउँछौँ भनेर भन्ने मौका अहिले आएको छ। लोहनीले अर्बौंको भ्रष्टाचारमा मुछिएकाहरूलाई नेपाली जनताले फेरि पनि निर्वाचनमा विजय गराएर गल्ती गर्न नहुने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले डेङ्गी रोकथाम तथा नियन्त्रण गर्नका लागि स्वास्थ्य मन्त्रालयले विभिन्न कदम चालेको दावी गर्नुभएको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन संवादमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खापुङले यस्तो दावी गर्नुभएको हो। उहाँले डेङ्गीबाट बस्न र बचाउनका लागि मच्छर खोजौँ र नष्ट गरौँ अभियान चलाएको समेत बताउनु भएको छ। डेङ्गीका बिरामी र मृत्युदर बढेकालाई कम गर्न यो विधि प्रभावकारी हुने उहाँको दावी छ। डेङ्गीको महामारी फैलिनबाट रोक्न मन्त्रालयले स्थानीय सरकार, प्रदेश र केन्द्रबीच समन्वय गरी नियन्त्रणका कदम चालेको समेत दावी गर्नुभएको छ। गर्न नदिनको लागि यो चाहिँ सङ्लो पानी जमेको ठाउँमा चाहिँ यसले फुल पार्ने भएको हुनाले त्यस्ता ठाउँहरू नष्ट गर्नुपर्छ भन्ने चिकित्सकहरूको चाहिँ राय छ र त्यसलाई त्यो नष्ट गर्नको लागि खोज र नष्ट गर भन्ने अभियान चलाउनुपर्छ भनेर सरकारको तर्फबाट सम्बन्धित महाशाखाबाट विभिन्न स्थानीय तहहरूसँग चाहिँ छलफल गर्ने, त्यसलाई चाहिँ त्यो अभियान चलाउने गरी मिटिङ बैठक गर्ने कामहरू भए, त्यसलाई अभियान चलाउने कुराहरू पनि भइरहेका छन् र स्थानीय तहको चाहिँ विशेष गरेर अब स्थानीय तह, स्थानीय सरकारको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ यसमा र स्थानीय सरकार र चाहिँ स्वास्थ्य कर्मीहरू मिलेर खोज र नष्ट गर भन्ने अभियान चलिराखेकै पनि छ। कार्यक्रममा उहाँले बिरामीको उपचारमा कुनै समस्या नभएको दावी समेत गर्नुभएको छ। सरकारी अस्पतालमै बिरामीको उपचार हुनुपर्ने धारणा राख्दै उहाँले सबै प्रकारको उपचार सरकारी अस्पतालमा हुने भएकाले निजीमा नजान समेत नागरिकलाई आग्रह गर्नुभयो। व्यापारी लाल मोहम्मद दर्जीको हत्या आरोपी 3 जनालाई सार्वजनिक गरिएको छ। शुक्रबार प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गर्दै हत्यामा संलग्न भनेका 3 जनालाई सार्वजनिक गरिएको हो। काठमाडौँको गोठाटारमा गत असोज 3 गते गोली हानी हत्या गर्न सहयोग गरेको आरोपमा 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका 3 जना 21 वर्ष मुनिका रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बहादुर
बोहराले बताउनु भएको छ। बोहराले पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 16 का 21 वर्षीय मोहम्मद महारम मिया, 19 वर्षका रेहान मिया र सुमी भनिने सुस्मिता स्याङतन रहेको बताउनु भयो। वर्ष ठेगाना जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16 भूमिका उहाँको भूमिका के थियो भने योजनाकार तथा हतियार व्यवस्थापनमा भूमिका रहेको थियो। त्यस्तै दोस्रो व्यक्ति रेहान मिया, उमेर 19 वर्ष, ठेगाना जिल्ला पर्सा वीरगञ्ज मनपा वार्ड नम्बर 15 र भूमिका योजनाकार तथा हतियार व्यवस्थापनमा रहेको थियो उहाँको भूमिका। त्यस्तै तेस्रो व्यक्ति सुमी भन्ने सुस्मिता स्याङताङ, वर्ष 21, ठेगाना जिल्ला मकवानपुर बकैया गाउँपालिका वार्ड नम्बर 1। एसएसपी बोहराले अहिलेसम्म घटनाको अन्तिम बिन्दु कहाँसम्म पुग्छ भने निष्कर्ष ननिस्केको भन्दै वास्तविकतासम्म पुग्न समय लाग्ने बताउनु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल आयल निगमले दशैं बिदाका समयमा आफ्ना सबै पेट्रोल पम्पहरू खुल्ला रहने जनाएको छ। निगमले एक सूचना प्रकाशित गरी दशैंका समयमा पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि दशैं बिदामा 13 डिपोहरू समेत खुल्ला राख्ने जनाएको हो। दशैंमा सार्वजनिक बिदा हुने तर सार्वजनिक यातायातको चाप बढ्ने भएकाले पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि पम्पहरू खुल्ला राख्ने निगमले निर्णय गरेको निगमले जनाएको छ। प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको अम्लेखगञ्जमा असोज 16, 29 र 21 गते डिपो खुल्ला हुनेछ भने बागमती प्रदेशको थानकोट र गण्डकीको पोखरामा असोज 15, 16, 18 र 21 गते खुल्ला रहनेछन्। यसैगरी लुम्बिनी प्रदेशको भैरहवामा असोज 15, 16, 17, 21 र 22 गते र कर्णाली प्रदेशको सुर्खेतमा असोज 16 र 21 गते डिपोहरू खुल्ला हुनेछन्। उता सुदूरपश्चिम प्रदेशको धनगढीमा असोज 16, 17 र 21 गते तथा शाखा कार्यालय 4 आलीमा 16 र 21 गते डिपोहरू खुल्ला रहनेछन्। यसैगरी नेपालगञ्ज, धनुषा, वीरगञ्ज, द्वाङ र दिपायलमा रहेको निगमका डिपोहरू पनि 21 गतेसम्म खुल्ला हुने बताइएको छ। बजारमा पेट्रोलियम पदार्थको अभाव हुन नदिन सार्वजनिक बिदामा पम्पहरू 24 घण्टा खुल्ला हुने र त्यसका लागि 13 वटा डिपोहरू विभिन्न बिदाको दिनमा खुला रहने निगमले जनाएको छ। निगमका अनुसार हाल दैनिक पेट्रोल 3500 किलो लिटर र डिजल 5600 किलो लिटर खपत भइरहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको राजधानी काबुल स्थित एक शैक्षिक संस्थामा आत्मघाती आक्रमण हुँदा 19 जना मानिसको मृत्यु भएको छ। दस्ता ए बारातीमा रहेको काज एडुकेसन सेन्टरमा भएको विस्फोटमा 27 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विस्फोट हुँदा विद्यार्थीहरू विश्वविद्यालय परीक्षाको तयारी कक्षमा भएको बताइएको छ। यो इलाकामा बस्ने अधिकतम मानिसहरू हजारा समुदायका रहेका छन्। हजारा समुदायलाई निशाना बनाएर पहिलो पटक आक्रमण भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। घटनाको कुनै पनि समूहले जिम्मा भने लिएको छैन। तालिबानको गृह मन्त्रालयले घटनाको निन्दा गरेको छ। अब पालो खेल समाचारको।
पाकिस्तान बर्बरमा रहेको इङ्ल्यान्डले 7 मध्ये 6औं टी20 क्रिकेटमा जित निकालेको छ। पाकिस्तानको लाहोरमा घरेलु टोलीलाई 8 विकेटले हराएर इङ्ल्यान्डले 7 खेलको सिरिज 3-3 को बराबरी गरेको हो। पाकिस्तानले दिएको 170 रनको लक्ष्य इङ्ल्यान्डले 14 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गरेको हो। इङ्ल्यान्डको जितमा फिल स्वार्टले अवजित रहँदै 87 रनको अर्धशतकीय इनिङ खेले। बेन डुकर्टले अवजित 26 रन जोडे। एलेक्स हेल्स 27 रनमा आउट हुँदा डाभिड मालनले 26 रन बनाए। पाकिस्तानका सादाब खानले 2 विकेट लिए। यो खेलमा पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 169 रन जोड्यो। पाकिस्तानका लागि कप्तान बाबर आजमले 87 रनको अर्धशतकीय इनिङ खेले। इफ्तिखर अहमदले 31 तथा हैदर अलीले 18 र मोहम्मद नवाजले 12 रन बनाए। इङ्ल्यान्डका डेभिड बिली र साम करनले 2-2 विकेट लिए। दुई टोली बीचको अन्तिम तथा निर्णायक खेल आइतबार हुनेछ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवरात्रको 6औं दिन आज दुर्गा भवानीको 6औं स्वरूप कात्यायनी भगवतीको पूजा अर्चना गरिँदै रोग शोक भय दुःख दरिन्द्र जस्ता सङ्कट नाशुने धार्मिक विश्वास। निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिता विपरीतका काम भए नभएको अनुगमन गर्ने, निर्वाचन सामग्रीको प्रचार डिजिटल र आम सञ्चार माध्यमबाट गरिने भनाई। नेपाली कांग्रेसभित्र नै विद्रोह गर्नुपर्ने बेला आएको महामन्त्री थापाको चेतावनी। पार्टीमा शुद्धिकरण अभियान चलाउनु पर्ने उल्लेख। गठबन्धन सरकारको कुनै गन्तव्य र उद्देश्य नरहेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। राष्ट्रिय राजनीति 2 ध्रुवमा विभाजित भएको टिप्पणी। प्राकृतिक सम्पदाहरूको दोहनप्रति राज्य संयन्त्र मौन रहेकोमा पूर्व राष्ट्रपति यादवद्वारा दुःख व्यक्त। प्रकृतिको संरक्षण नगरे मानव सभ्यता धरापमा पर्ने चेतावनी। अफगानिस्तानको राजधानी काबुल स्थित एक शैक्षिक संस्थामा आत्मघाती आक्रमण हुँदा 19 जनाको मृत्यु। आक्रमण हजारा समुदायप्रति लक्षित रहेको भनाई। र पाकिस्तान भ्रमणमा रहेको इङ्ल्यान्ड 7 मध्ये 6औं टी20मा क्रिकेटमा विजयी। घरेलु टोली पाकिस्तान 8 विकेटले पराजित। अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।